बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारततर्फ भागेकी छिन्। देशमा प्रदर्शन चर्किँदै गएपछि उनले आज दिउँसो राजीनामाको घोषणा गरेर हेलिकप्टरबाट भारत भागेकी हुन्। भारत भागेपछि सेना प्रमुख जनरल बकेर उज जमानले सबै दलको सहभागितामा नयाँ सरकार गठन गर्ने र जुन अन्तरिम हुने बताएका छन्। देशवासीका नाममा सम्बोधन गर्दै प्रधान सेनापति उजमानले अन्तरिम सरकार गठन हुने घोषणा गरेका हुन्। उनले राष्ट्रपति मोहम्मद सहाबुद्दिनसँग छलफल गरेर आज यी समाधान गर्ने बताएका छन्। तर सरकारको नेतृत्व कसले गर्ने भन्ने प्रश्न भएको छैन। राजीनामा दिए लगत्तै हेलिकप्टर चढेर भागेकी शेख हसिना भारतको त्रिपुरा राज्य पुगेको समाचार संस्था एएफपीले जनाएको छ। आन्दोलनकारीले प्रधानमन्त्रीकै निवासमा प्रवेश गरेर प्रदर्शन गरेपछि बहिनीलाई सँगै लिएर उनले देश छाडेको बताइएको छ। शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि प्रदर्शनकारीहरूले विजय उत्सव मनाइरहेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री आवासमा लुटपाट समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी जागिरको ठूलो सङ्ख्यामा कोटा प्रणाली लगाउने सरकारी विधेयकको विरुद्धमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनले हसिनालाई देशबाट भाग्नुपर्ने अवस्था ल्याएको हो। यसअघि अघिल्लो हप्ता प्रदर्शन हिंसात्मक बनेर 200 जना भन्दा धेरैको ज्यान गएपछि बङ्गलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेज गरिदिएको थियो। यसबाट विद्यार्थीहरूको माग पूरा भए पनि ज्यान गुमाउने र घाइते पक्राउ परेकाहरूको न्यायका लागि भन्दै प्रदर्शन चर्किएको थियो। सामान्य अवस्थामा रहेको प्रदर्शन हिजो पुनः हिंसात्मक बन्दा 96 जनाको ज्यान गएपछि आज विद्यार्थीसँगै मजदुर लगायतले पनि प्रदर्शन गरेका थिए। विपक्षी दलहरूको बहिष्कारका बीच गएको जनवरीमा भएको चुनावबाट हसिना पुनः देशको प्रधानमन्त्रीमा निर्वाचित भएकी थिइन्। बितेको 16 वर्षदेखि बङ्गलादेशको सत्तामा रहेकी शेख हसिना बङ्गलादेशका संस्थापक प्रधानमन्त्री बङ्गबन्धु शेख मुजिबुर रहमानकी छोरी हुन्। शेख हसिना सन् 1996 पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। सन् 2009 यता भने उनले निरन्तर सत्ताको नेतृत्व गर्दै आएकी थिइन्। सन् 2004 चुनावी अभियानका क्रममा बम आक्रमण हुँदा उनी घाइते समेत भएकी थिइन्। घटनामा कम्तीमा 20 जनाको ज्यान गएको थियो। शेख हसिनाका समर्थकहरू उनको बङ्गलादेश आवश्यक परेका बेला राजनीतिक स्थिरता कायम गरेको दावी गर्छन्। तर विरोधीले भने हसिनाले निरङ्कुश शासन चलाइरहेकाले अहिलेको अवस्था आएको बताएका छन्।